नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय तहले बनाएको आइसोलेसनमा बस्न मान्दैनन् कोरोना संक्रमित। जुम्लाका होम आइसोलेसनका संक्रमित हिँडुल गर्दा नियन्त्रणमै चुनौती। नगर विकास कोष अब पूर्वाधार विकास निगम। नगरपालिकाको भौतिक विकासमा टेवा पुग्ने। दुर्गममा भएका नगरपालिकालाई मुख्य ध्यान दिन नगर प्रमुखका सुझाव। वडामै पुगेर कोरोना भाइरसको परीक्षण गर्दै पाल्पाको तानसेन नगरपालिका। स्वास्थ्य कर्मीलाई तलबको 100% भत्ता दिने घोषणा। र नवलपरासीका सबै स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, तर छैनन् दक्ष चिकित्सक। अस्पताल नै बन्द गर्नुपर्ने बाध्यता। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कर्णाली प्रदेशको विकट जिल्ला हो जुम्ला। तर कोरोना महामारीले विकट पनि छोडेन, विपद मचाइहाल्यो। कोरोना संक्रमणको चपेटामा पर्न पुग्यो, कोरोना संक्रमित बढ्न पुगे। स्थानीय सरकारले त आफ्नो बलवृद्धिले भएसम्म संक्रमण न्यूनीकरणका उपाय अपनाएका छन्। तर संक्रमितले नै महामारीलाई खेलाची सोच्दा अवस्था भयावह हुने थप भय पैदा भएको छ। यस्तै भएको छ जुम्लाको तिला गाउँपालिकामा। संक्रमितका लागि भनेर आइसोलेसन बनाएको छ, तर संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। बसेका पनि बेला बखत बजार पुग्ने गर्दा स्थानीय तहलाई हरसम्भव प्रयास गर्दा पनि संक्रमण फैलने चिन्ताले भने सताइरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको तिला गाउँपालिका अहिले कोरोना रोकथाम तथा नियन्त्रणमा केन्द्रित भएको छ। संक्रमणलाई नियन्त्रण गर्नका लागि स्वास्थ्य कर्मीदेखि जनप्रतिनिधि परिचालन गरिएको छ। गाउँ गाउँमा कोरोना संक्रमणबाट बच्नका लागि स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने जनचेतना र परीक्षणको दायरा पनि बढाइएको छ। गाउँपालिकाको 3 नम्बर वडाको वडा कार्यालयमा 5 शय्याको अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याउनुका साथै 25 शय्याको आइसोलेसन कक्ष पनि निर्माण गरिएको छ। गाउँपालिकाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, शिक्षण अस्पताल जुम्ला र जनस्वास्थ्य कार्यालय संघको सहकार्यमा कोरोना संक्रमण परीक्षण गर्ने काम गरिरहेको छ। कोरोना परीक्षण गरेर संक्रमण पुष्टि भएका व्यक्तिले होम आइसोलेसनमै बस्ने सूची राख्ने गरेका छन्। परीक्षणबाट संक्रमण पुष्टि भएका 11 जना मध्ये 3 जना मात्रै संस्थागत आइसोलेसन अस्थायी कोभिड अस्पतालमा बसेका छन्। अन्य व्यक्ति होम आइसोलेसनमा बस्दै आएका छन्। एकदमै कमजोरी जस्तो फिल हुने, टाउको दुख्ने, नियमित आछ्यौँहरू आउने, अनि ढुगा खोकी लाग्ने, ज्वरो आउने, त्यस्तो भइरहेको थियो।
यसबाट बच्नको लागि साबुन पानीले हात धुनु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो, मास्क लगाउनु पर्यो, सधैँ एकदमै सरसफाइ स्वस्थ रहनु पर्यो। कोरोना संक्रमण हुँदा टाउको दुख्ने, घाँटी दुख्ने, खोकी लाग्ने, ज्वरो आउने हुन्छ। खास गरी यसबाट बच्नका लागि स्वास्थ्य कर्मीको सल्लाह अनुसार स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्दछ। मास्क, सेनिटाइजर प्रयोग गर्नुपर्दछ। नियमित हात साबुन पानीले सफासँग धुने गर्नुपर्छ। यो महामारी हो, यसलाई हेलचेक्र्या गर्नु हुँदैन। ज्यानै जान सक्ने हुनाले सचेत र सजग हुन जरुरी छ। महामारीबाट नागरिकलाई जोगाउनका लागि तिला गाउँपालिका पनि यिनै सचेतना अपनाउँदै लागि परेको छ। नआएर तपाईँले 10 दिनसम्म आफ्नो घरमा बसिदिनुको लागि हामीले उपाध्यक्षज्यूको नेतृत्वमा प्रत्येक गाउँमा गएर स्वास्थ्य शिक्षा पनि दिने काम गऱ्यौँ। अहिले मुख्य कुरो हामीले त्यही नै गरिराखेका छौँ। अहिले हामीले तिला गाउँपालिकामा यही नै काम गरेका छौँ र 25 बेडको आइसोलेसन यो पद्दुमा हामीले तयार गरेका छौँ। गाउँमा स्वास्थ्य सुरक्षाका मापदण्ड सम्बन्धी सचेतीकरण गर्नुका साथै आवश्यक स्वास्थ्य सामग्री पनि प्रदान गर्ने गरिएको छ। संक्रमण पुष्टि भएका व्यक्तिलाई आइसोलेट गर्ने काम पनि गरिएको छ। तर कतिपय अझै आइसोलेसनमा बस्न नमान्दा चुनौती भने थपिएको छ। विपद व्यवस्थापन समितिको बैठकमा पनि 25 बेडको आइसोलेसन तयार गर्ने र 5 बेडको हाम्रो कोभिड हस्पिटल नकुडालीमा रहेको छ र त्यहाँ हामीले व्यवस्थापन गरेका छौँ। र अहिले अब खासै त्यो 25 बेड भएको ठाउँमा कोही पनि हुनुहुन्न र हाम्रो केही मान्छेहरू चाहिँ अब होम आइसोलेसन बस्नु भएको छ र 3 जना बहिनी मात्रै अहिले हाम्रो कोभिड हस्पिटलमा बस्नु भएको छ। उहाँ गाउँपालिकाका अनुसार होम आइसोलेसनमा बस्ने व्यक्ति संवेदनशील नहुँदा संक्रमणको अर्को कहाली लाग्दो रूप लिने खतरा छ। संक्रमण फैलदैन भन्दै बजार जाने, सामान खरिद गर्ने गरेको गुनासो गाउँपालिकाको छ। उनीहरूलाई सम्झाएर बुझाएर संक्रमण मुक्त नभई घरबाट बाहिर ननिस्कन भनिएको पालिकाको भनाइ छ। तर यसरी संक्रमितले नै लापरवाही गर्दा संक्रमण रोकिने अवस्था नदेखिन पनि सक्छ। त्यसैले सबैले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न पनि आवश्यक छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट भाषण गर्दा नगर विकास कोषलाई निगममा रूपान्तरण गरेको छ। शहरी पूर्वाधार निर्माणका लागि पुँजी विकास कोषको काम गर्ने व्यवस्था सोही निगमबाट हुने गरी कोषलाई रूपान्तरण गरिएको हो। निगममा परिणत गरी नगरस्तरीय पूर्वाधार आयोजनाहरू निगमको वित्तीय लगानी र स्थानीय तहको साझेदारीमा सञ्चालन गरिने व्यवस्था गरिएको छ। कोषले अहिले नगरपालिकाको भौतिक पूर्वाधार र प्राविधिक सहयोगका लागि खेलेको भूमिकालाई थप प्रभावकारी बनाउन निगमको रूपमा रूपान्तरण गर्न लागि बताइएको छ। लामो समयदेखि निगम हुनुपर्ने माग राख्दै आएको कोषले पनि सरकारको निर्णयको स्वागत गरेको छ। हेरौं एक रिपोर्ट। नगरहरूको पूर्वाधार विकासमा वित्तीय एवं प्राविधिक सहयोग पुर्याउने उद्देश्यले 2045 सालमा नगर विकास कोष समिति स्थापना भयो। 2053 सालमा नगर विकास कोष ऐनद्वारा नेपालमा नगरहरूको विकास, निर्माण तथा विस्तार एवं नगरहरूमा आधारभूत सामाजिक सेवा र आयमूलक आयोजना सञ्चालन गर्न कोष बन्यो। नगर विकाससँग सम्बन्धित निकायलाई आर्थिक र प्राविधिक सहयोग प्रदान गरी व्यवस्थित ढङ्गले नगरको निर्माण गर्न गराउनका लागि नगर विकास कोषको स्थापना गरिएको हो। 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचनपछि बनेका नगरपालिकालाई कोषले आर्थिक सहयोग गर्दै आएको छ। पूर्वाधार निर्माण र विकासका लागि कोषले खेलेको भूमिका अपरिहार्य छ। त्यसैलाई थप परिष्कृत गर्ने नीति अनुसार कोषलाई निगममा रूपान्तरण गर्दा थप लगानीका दायरा र क्षेत्र बढ्ने अपेक्षा कोषले गरेको छ। सोही अनुसार सरकारले आगामी आर्थिक वर्षमा कोषलाई निगममा रूपान्तरण गर्ने निधो गर्यो, जसलाई कोषले पनि स्वागत गरेको छ। स्वाभाविक रूपले निगम बन्दै गर्दाखेरि यसको आफ्नो चाहिँ पुँजी वृद्धि पनि हुने र यसले लगानीको मात्रामा अहिले जुन स्केलको प्रोजेक्टहरू लगानी गरिरहेको छ त्योभन्दा धेरै ठुलो मात्रामा यसले लगानी पनि गर्न सक्ने, ऋण पनि परिचालन गर्न सक्ने र ऋण र अनुदान सम्मिश्रण गरेर परिचालन गर्न पनि सक्ने र सँगसँगै अहिले हामी जति नगरपालिकाहरूलाई सेवा दिइरहेका छौँ त्योभन्दा व्यापक रूपमा अहिले 293वटा नगरपालिका छन् भने ती नगरपालिकाको साइज हेरिकन, नगरपालिकाको चाहिँ क्यापासिटी हेरिकन त्यो खालको प्रोजेक्टहरूमा लगानी गर्न सक्ने गरी यसको दायरा पनि बढ्छ। नेपालमा शहरी पूर्वाधार विकासमा दीर्घकालीन ऋण लगानी परिचालन गर्न एकमात्र वित्तीय मध्यस्थकर्ता संस्थाका रूपमा कोषले भूमिका खेल्दै आएको छ। विगत 30 वर्षमा कोषले प्राप्त गरेका अनुभव तथा उपलब्धिका आधारमा नेपालको शहरी क्षेत्र विकासका लागि आवश्यक पर्ने वित्तीय स्रोत परिचालनमा
नेतृत्वदायी भूमिका खेल्न पनि निगमको आवश्यकता कोषले औल्याउँदै आएको थियो। नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को कार्यक्रम तथा बजेटमा मुलुकको संघीय संरचना अनुसार कोषको विद्यमान नगर विकास कोष ऐन 2053 संशोधन गरियो। नेपाल सरकार प्रदेश, स्थानीय तह र अन्य संस्थाको समेत स्वामित्व रहने गरी 20 अर्ब बराबरको इक्विटी पुँजी संरचनाको व्यवस्था सहित प्रदेश तथा स्थानीय तहका पूर्वाधार विकासमा दीर्घकालीन ऋण लगानी गर्ने मुख्य उद्देश्य लिइयो। पुँजी वृद्धि, लगानी गर्ने ऋण र अनुदानको सम्मिश्रण र तेस्रो कुरा नगरपालिकालाई प्राविधिक सहयोग बढ्ने अपेक्षा कोषले गरेको छ। संयुक्त राष्ट्र सङ्घ पुँजी विकास कोषको प्राविधिक सहयोगमा सञ्चालित कार्यक्रममा पनि वृद्धि हुने भएकोले कोषलाई निगममा रूपान्तरण गर्ने नीति अवलम्बन गरिएको हो। त्यति मात्र नभई कोष निगममा रूपान्तरण हुँदा सम्बन्धित सबै नगरपालिका त्यसका सेयर होल्डर हुने र निगमप्रति नगर प्रमुखहरूको अपनत्व महसुस हुने भएकाले पनि यसको आवश्यकता देखियो। निगममा गयो भनेपछि सम्बन्धित सबै नगरपालिकाहरू त्यसको सेयर होल्डर हुन्छन्। उनीहरूले आफ्नो अपनत्व महसुस गर्छन् र नगर विकास कोष निगममा गयो भनेपछि सबैको साझा बन्छ। अहिले जो नेतृत्व गरिरहेको छ उसको मात्रै देखिराखेको छ, जानुपर्छ भन्नेमा मलाई चाहिँ त्यो मान्यता लाग्छ। नगरलाई व्यवस्थित गर्ने, ठूला आयोजना बनाउने, व्यावसायिक योजना बनाउन ऋण लगानी गर्ने काम गर्न पनि कोष निगममा जाने कुरा राम्रो भएको प्रतिक्रिया जनप्रतिनिधिले दिएका छन्। नगर विकास कोषको आवश्यकता त छ। यसले नगरहरूलाई व्यवस्थित गर्ने, नगरका ठुल्ठुला आयोजनाहरू सुरु गर्ने, व्यावसायिक योजना बनाउने, व्यावसायिक योजनाका लागि ऋण लगानी गर्ने, केही त्यसका पूर्वाधारहरू निर्माण गर्नका लागि सपोर्ट गर्ने एउटा संस्थाको जरुरी त पर्छ। त्यसको भूमिका नगर विकास कोषले लियो भने धेरै राम्रो। यता केही नगर प्रमुख भने कम्पनीमा गएपछि पनि कोषले आफूलाई धेरै कुरामा सच्याउन आवश्यक रहेको बताउँछन्। दुर्गममा भएका नगरपालिकाका लागि कार्यक्रम ल्याउने र उनीहरूको विकासमा जोड दिनुपर्ने उनीहरूको सुझाव छ। पहुँचको आधारमा हुने योजना निर्माण र लगानी भन्दा पनि आवश्यकता र त्यसको सान्दर्भिकताका आधारमा लगानी गर्ने हो भने मात्रै निगमको औचित्य देखिने उनीहरूको भनाइ छ। यो सबैलाई समग्रमा चाहिने सबै नगरपालिकाहरूमा लाई अथवा विशेष गरेर दुर्गममा भएका यस्ता नगरपालिकाहरूलाई अलि सपोर्ट हुने हिसाबले भए त यो राम्रो हुन्छ। यो कम्पनीको सवालमा अब हिजोदेखि जो छ एउटा पहुँचको आधारमा जुन विभिन्न किसिमका कामहरू हुने गरिन्छ, अब त्यही पुरानै जाने ढाँचाको जाने एउटा कम्पनीमा त लिने जसको पहुँच र जसको नजिक छ उसैले नै त्यसको व्यवस्थापन त्यसको प्रयोग गरेर जाने भयो भने त्यो त्यति जाने सान्दर्भिकै हुन्छ भन्न म ठान्दिनँ। यसले जाने एउटा कम्पनी अथवा कोषमा जाने गइसकेपछि यसले विशेष गरेर दुर्गम दूरदराजका जाने बस्तीहरूको उठानको लागि विशेष जोड दियो भनेपछि यो कुरा राम्रो हो। कोष निगममा जाने भएसँगै मूलभूत प्रश्न पनि उब्जिएका छन्। स्थानीय सरकारलाई अहिले कोषले लगानी गर्न चाहँदै पनि जग्गा प्राप्ति लगायतका विविध जटिलताले गर्दा लगानी गर्न नसकिरहेको अवस्थामा निगम बन्ने बित्तिकै सबै सम्भव हुन्छ भन्ने प्रश्न टड्कारो देखिएको छ। तर कोषले भने 3 खण्डमा निगमले काम गर्दा अहिलेको अवस्थामा यी प्रश्नको उत्तर आउने बताउँछन्। खास गरिकन निगम बनिसकेपछि हाम्रो पुँजी वृद्धिको कुरा यसले 3वटा कुरालाई यसले जोड दिएको छ। एउटा कुरा पुँजी वृद्धिको कुरालाई चाहिँ हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको लगानी गर्ने हामीले ऋण र अनुदानको चाहिँ सम्मिश्रण गरेर लगानी गर्ने कुरालाई चाहिँ यसले सोचेको छ। त्यस्तै गरिकन तेस्रो कुरा चाहिँ नगरपालिकाहरूलाई चाहिँ प्राविधिक सहयोगको विषयमा चाहिँ सोचेको छ भने अब यो निगममा लैजाने कुरामा केही कानुनी प्रोसेसहरू हामीले अहिले चाहिँ पुरा गर्नुपर्ने अझै बाँकी नै छ। ती कुराहरू कानुनी प्रोसेसहरू पुरा गरिसकेपछि मात्रै हामी चाहिँ कार्यान्वयन निगमको फुल्ली यसको आफ्नो क्यापिटल पुँजी आफ्नो चाहिँ दायरा सहित चाहिँ यो आफू कार्यान्वयनमा निगम चाहिँ कार्यान्वयनमा जान्छ। निगम बनेपछि जति नगरपालिकालाई सहयोग हुँदै आएको छ त्यसमा व्यापक वृद्धि हुने दाबी कोषको छ। नगरपालिकाको स्तर क्षेत्रलाई हेरेर लगानी गर्न सक्ने देखिन्छ। लामो समयदेखि कोषले लिँदै आएको योजना र उद्देश्य त सफल भयो नै, तर अब गरेर देखाउने मुख्य जिम्मा कोषको काँधमा आइपुगेको छ। यदि कोषमा रहँदा र निगममा रहँदा उस्तै अवस्था सिर्जना हुने हो भने नगरपालिकाले लामो समयदेखि कोषमा राख्दै आएको विश्वास भने डगमगाउन सक्छ। स्थानीय सरकारमा निर्वाचित भएर आएकाको पूर्ण कार्यकाल नीति र नियम निर्माण गर्न व्यतीत हुँदा अब आउने नयाँ जनप्रतिनिधिले विकासका रेखाको बढी आवश्यकता देख्ने देखिन्छ। त्यसैले पनि कोषले निगममा रूपान्तरण भए लगत्तै योजना र विकासका लागि तदारुकताका साथ काम गर्नुपर्नेछ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले 4 वर्षमा गरेको कामको मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर सुनसरी र कैलालीवासीलाई सोधेका छौँ। जनप्रतिनिधिहरूले चुनावताको बेला जनताको बिचमा गएर भोलि हामीले जित्यो भने
हजुरहरूले हामीलाई जिताएर पठाउनु भयो भने हामी यो काम गर्नेछौँ भन्ने खालको जुन उहाँहरूले विगतमा जनताको अगाडि प्रतिबद्धता जाहेर गरेका थिए त्यो अनुरूपको काम अहिले खासै भएको देखिन्न। अहिले चाहिँ हाम्रो संहिता आएदेखि हाम्रो देश निकै अगाडि बढेको छ। विकासका कुराहरू धेरै अगाडि बढेका छन्। हामी जस्तो जनसाधारणलाई चाहिँ धेरैभन्दा धेरै सहज भएको छ। आफ्नो जीवनशैली जिउन धेरैभन्दा धेरै हामीलाई सहज भएको छ। भन्ने हो भने आजभोलि बाटो भयो, पानी भयो, सामान्यभन्दा सामान्य बिरामी भयो, यस्ता कुराको लागि हामीलाई धेरै अप्ठ्यारो भएको छैन। देश चाहिँ संहितामा गइसके पश्चात विकासले चाहिँ ठाउँ ठाउँमा निकै फट्टो मारेको छ। जस्तै शिक्षातिर भयो, त्यसपछि तपाईँको बाटाघाटाहरूदेखि लिएर हस्पिटलहरूदेखि लिएर हरेक ठाउँमा तपाईँहरूको अहिले चाहिँ सर्वसाधारणहरूलाई चाहिँ राम्रो पहुँच भइरहेको छ। सङ्घीय सरकार आइसके पश्चात सर्वप्रथम हामीले बाटोघाटोमा अलिक केही सुधार पायौँ। केही ठाउँमा सुधार भइसक्यो, केही ठाउँमा सुधार्ने क्रममा छ र केही ठाउँमा हामीले पिच पाइसक्यौँ, ग्राभेल पाइसक्यौँ र पानी पिच समेत पाइसकेका छौँ। त्यसै गरेर नदीहरूमा चाहिँ पुलेसाहरू भइसकेका छन्। त्यसै गरी कटानी हुने ठाउँमा चाहिँ तटबन्धनको कार्यक्रम जारी छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा कतिपय स्थानमा स्वास्थ्य सेवा चाहिँ हामीले नजिकै पाएका छौँ। स्थानीय निकायमा जति जनप्रतिनिधिहरूले विकासका कुराहरूमा उल्लेखनीय भूमिका खेल्नुपर्ने थियो त्यो सबै स्थानीय निकायहरूले खेल्न सकेको अवस्था देखिएको छैन। विगत जुन अब यो 4 वर्षपछि हाम्रो यो जनप्रतिनिधिमूलक भएर जुन एउटा आएको छ, जनप्रतिनिधिहरू आएको छन् काम गर्नको लागि, यसमा यो के भएको छ भने जनप्रतिनिधि आइसकेपछि प्रत्यक्ष टोलटोलका सम्पूर्ण जनताहरूसँग सम्बन्धित गएर उहाँका विकास निर्माणकारीहरू उनीहरूका भएका समस्याहरूलाई बुझेर त्यो ठाउँमा जुन ठाउँमा समस्या देखिएको छ त्यो ठाउँमा जुन ठाउँमा विकास गर्नुपर्ने ठाउँ छ त्यो ठाउँमा गएर उहाँहरूले विकासका निर्माणकारीहरू योजनाहरू गरेर लागू गरेर ती योजनाहरू कार्यान्वयन भएका छन् र सम्पूर्ण जनताहरूले त्योमा सेवा र फाइदा लिए। धारणमा उल्लेखिने जनप्रतिनिधिबाट कुनै कामहरू भएको जस्तो खास मलाई अनुभव भएको छैन। विकासकै पूर्वाधारहरूमा कतिबाट के बाटोघाटो यताउति भन्ने उसमा चाहिँ त्यो देखिन्छ। तर आजको यो अवस्थामा जुन एउटा जनताहरू रोग र भोगबाट जुन त्रसित छन् त उनीहरूको लागि जनप्रतिनिधिबाट के गर्नुपर्ने हो, उनीहरूको लागि के भने अब रोग र भोगलाई बिग्रेको जनतालाई के सहयोग गर्नुपर्ने हो, त्यो सम्बन्धमा पटक्कै ध्यान गएको जस्तो मलाई लाग्दैन। जस उहाँहरूले अब राम्रै गर्नु भएको छ भन्नुपर्छ होइन। अब बाटोघाटो पनि यस्तो बिग्रेको भत्केको भइरहेको थियो, उहाँहरूलाई भनेर गरिदिइराख्नु भएको छ। नालाहरू पनि बनाउने काम गर्दै हुनुहुन्छ। राहतमा पनि पहिला चाहिँ वार्ड समितिमा आएको सरकारबाट आएको भएर सबैजना घरै पछि घरमा गएर सोधीखोजी गरेर को चाहिँ विपन्न वर्गको छ, कसले चाहिँ पाएको छैन, उनीहरूलाई सबैलाई घर गएर सोधेर गर्नुभएको छ। ठिक छ, राम्रै छ, उहाँलाई दोष लाउने ठाउँ छैन। अब कोरोनाको इन्जेक्सन पनि नगरपालिकाले किनेर लिएर आएर लगाउने भनेर लाग्नु भएको छ, त्यो राम्रो कुरा हो। तर अब एउटा कुरो चाहिँ के छ त भन्दाखेरि वार्डमा सब्जी दोकान सब्जी किन्ने चाहिँ टोलमा चाहिँ सब्जी किन्ने ठाउँ चाहिँ योभन्दा अगाडि कायम थियो, अहिले छैन। त्यसले गर्दाखेरि जनतालाई सब्जी किन्न सामान किन्नको निम्ति गाह्रो परेको छ। धरान नगरपालिकाभित्र भइरहेको जुन गतिविधिहरू छन् एकदमै राम्रो छ। किनभने मेयर र उपमेयर दुई पार्टीका दुई खेमाका भएर पनि उनीहरूका राजनीतिक मत भिन्नता भए पनि पार्टी यो कार्यगत एकता उहाँहरूको एकदमै राम्रो छ। उहाँ मेलमिलाप भएर यहाँ काम गरिराख्नु भएको छ। पाल्पाको तानसेन नगरपालिका मुलुककै पुरानो नगरपालिका मध्येको एक हो। जिल्ला सदरमुकाम तानसेनमा रहेको यो नगरपालिका काठमाडौँ बाहिरको जेठो नगरपालिका हो। काठमाडौँ, भक्तपुर र ललितपुरपछि मोफसलमा बनेका नगरपालिका बीच तानसेनले छुट्टै साख र पहिचान बनाएको छ। तानसेन नगर सरकारले कोरोना महामारीको यो बेला पनि आफ्नो साख स्थापित गरेको छ। कोरोना रोकथाम, नियन्त्रण र संक्रमितको स्वास्थ्य उपचारका लागि नगरले आफ्नो सबै शक्ति महामारीको यो बेला परिचालन गरेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। विश्वव्यापी कोरोना महामारी र देशभर तीव्र गतिमा फैलिएको दोस्रो लहरको संक्रमणबाट पाल्पाको तानसेन नगरपालिका पनि अछुतो रहेन। संक्रमण रोकथामको प्रयास गर्दा गर्दै पनि नगरभित्र हालसम्म कोरोनाले 39 जनाको ज्यान गएको छ। मानवीय क्षति र अप्ठ्याराहरू कम गर्न तानसेन नगरपालिकाले सम्भव भएसम्मका सबै खाले उपायहरू
अवलम्बन गरिरहेको छ। नगरले कोरोनाको दोस्रो भेरिएन्ट देखिन साथ यसको रोकथाम, न्यूनीकरण र सचेतनाका लागि 14वटै वडामा वडा स्तरीय कोरोना रोकथाम तथा नियन्त्रण समिति बनाएर समुदाय स्तरमा कोरोना रोकथाममा जुटेको थियो। नगरवासीको सुरक्षाका लागि तानसेनको वडा नम्बर 14 अर्गालीको त्रिभुवन माविमा 10 शय्याको आइसोलेसन सेन्टर निर्माण गरिएको छ। त्यस्तै बढ्दो कोरोनाको संक्रमण र संक्रमितको स्वास्थ्य उपचारका लागि त्रिभुवन बहुमुखी क्याम्पसको अयोध्या प्रसाद प्रधान स्मृति भवनमा पालिकाले 10 शय्याको अक्सिजनयुक्त आइसोलेसन सेन्टर सञ्चालनमा ल्यायो, जहाँ डाक्टर झपेन्द्र ढकाल सहितको दक्ष स्वास्थ्य कर्मीको टोलीद्वारा 24 घण्टा कोभिड संक्रमित बिरामीको स्वास्थ्य उपचार हुँदै आएको छ। यो यहाँ आउँदाखेरि मान्छेलाई होमली इन्भाइरोमेन्ट, घर जस्तो फिल होस् यहाँ आउने मान्छेलाई, र हाम्रो यहाँ बस्ने कर्मचारीहरूले पनि घरको सन्तानले जस्तै एउटा सेवा सुविधा प्रदान गरौँ भन्ने कन्सेप्टबाट हामीले ओरिएन्टेसन दिएर यो सुरु गरेका छौँ। र मलाई के खुसी लागेको छ भने यहाँको चाहिँ स्वास्थ्य कर्मीहरूले आफ्नै घरको आफ्नै परिवारलाई जस्तै सेवा गरिराख्नु भएको छ। र हामीले पनि हाम्रो स्रोतले भ्याएसम्म अहिले आइसोलेसन चलाउनुको निमित्त अक्सिजन लगायत यहाँ प्राप्त हुने औषधि लगायतका कुराहरू चाहिँ हामीले यसलाई पुरा गरिराखेका छौँ। र समय समयमा यसलाई चाहिँ हामीले दोहोरो अनुगमन गरिराख्छौँ। कहिले जनप्रतिनिधिको तर्फबाट हामी गर्छौँ, कहिले चाहिँ हाम्रो प्रशासनको तर्फबाट हाम्रो प्रशासकीय अधिकृतले गरिराख्नु भएको छ। जिल्लाका धेरैजसो कोभिड अस्पतालमा चिकित्सकको निगरानीमा बिरामीले स्वास्थ्य उपचार नपाइरहेको बखत तानसेनले डाक्टर सहित नर्स र अन्य स्वास्थ्य कर्मीबाट निरन्तर उपचार सेवा प्रदान गरिरहेको छ। स्वास्थ्य कर्मीलाई संक्रमितको उपचारमा हौसला प्रदान गर्न तलबको 100% भत्ता, दैनिक 2000 भत्ता र खाना खाजाको निशुल्क व्यवस्था गरिएको छ। आइसोलेसनमा अहिलेसम्म 17 जना भन्दा बढीले उपचार सेवा लिइसकेका छन्। नगर सरकारले निकट भविष्यमा देखा पर्न सक्ने कोरोनाको नयाँ भेरिएन्ट वा लहरलाई मध्यनजर गरी स्थायी आइसोलेसन सेन्टर निर्माणको लागि आफ्नै भवन बनाउने तयारी समेत सुरु गरेको छ। अब हामीले स्वास्थ्य बिमा गरिदिएका छौँ नम्बर 1। दोस्रो कुरा, अब नियमित स्यालेरी भन्दा थप हाम्रो दिनको 2000 रुपियाँ हामीले उहाँहरूलाई चाहिँ भत्ता उपलब्ध गराइरहेका छौँ। सँगसँगै उहाँहरूको चाहिँ खानाको सम्पूर्ण व्यवस्था हामीले यहाँबाट गरिरहेका छौँ। र अर्को ग्यारेन्टी हामीले के गरेका छौँ भने यहाँ बस्दाखेरि उहाँहरू सङ्क्रमित हुनुभयो भने त्यो सङ्क्रमण भएको उपचार, सम्पूर्ण उपचार चाहिँ नगरपालिकाले गरिदिने उहाँहरूलाई चाहिँ भन्ने कुरा हामी चाहिँ उहाँलाई राखेका छौँ। सँगसँगै उहाँहरूको चाहिँ कामको एउटा चाहिँ इमान्दारिता हेरेर हामी पुरस्कृत पनि गर्छौँ भनिरहेका छौँ। समुदाय स्तरमा बढ्दो कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्न नगरले टोलटोलमा पुगेर कोरोना परीक्षण गर्दै आएको छ। जिल्ला अस्पतालको सहकार्यमा नगरपालिकाले रुगाखोकी, ज्वरो लगायतको लक्षण देखिएका नगरवासीको स्वास्थ्यलाई ध्यानमा राखी गाउँ गाउँमा सुरु गरिएको परीक्षणले नगरवासीमा आत्मविश्वास बढाएको छ। हाम्रो धोइलामा वार्ड कार्यालयमा धोइलामा आएर चेक गर्दा साह्रै खुसी लाग्यो। त्यसपछि मलाई हल्का ज्वरो आयो, ज्वरो आउने दबाई खानु गर्ने यताउता गर्ने गरेँ। मेरो जिउरो अन्यको पातभन्दा खस्रो भयो। हेर्नुहोस्, मुखबाट थुक्न आउने भयो। त्यो घाँटी सुकेर पानी निल्दा पनि सर्लक्क बिजाउँदै जाने भयो। मैले खाना पनि नसक्ने अवस्थामा थिएँ। तर मेरो आफ्नो बल गरी घरमा कोही छैन, म आफैले पकाउने खाने गरेरै म सम्झेर आज 26 दिन, आज कति सोमबार आयो। समुदाय स्तरमा फैलिसकेको कोरोनालाई कन्ट्र्याक्ट ट्रेसिङ गरेर पालिकाले परीक्षणको दायरा बढाएको छ। अहिलेसम्म विभिन्न वडा र टोलमा गरी निशुल्क 1000 भन्दा बढी स्थानीय नागरिकले कोरोना परीक्षण गराएका छन्। तानसेन नगरपालिकाले अहिलेसम्म यो कोभिडको दोस्रो चरणलाई नियन्त्रण तथा रोकथामको लागि विभिन्न क्रियाकलाप गर्दैछ। त्यसमध्ये प्रत्येक वार्डमा वार्ड अध्यक्षको नेतृत्वमा एउटा समिति, यो रोकथाम तथा नियन्त्रण एउटा समिति बनेछ वार्ड अध्यक्षको प्रत्येक वार्डमा। त्यसले आफ्नो टोल विकास संस्था मार्फत सबैलाई जनचेतना दिने अनि मान्छेहरूलाई प्रसार यसबाट बच्ने उपायहरू बारेमा बताउने। यता नगरपालिका र चीनको लासान नगरपालिका बीच कायम भएको भगिनी सम्बन्धका कारण खोप खरिदको प्रक्रियामा अनुमति प्रदान गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पालिकाले अनुमति माग गरेको छ। स्वास्थ्य मन्त्रालयले भने पालिकाहरूलाई अनुमति दिन नसक्ने बताउँदै आएको छ। यद्यपि अन्य परोपकारी सङ्घ-संस्थासँग नगर सरकारले आवश्यक स्वास्थ्य सामग्रीका लागि सहयोग माग गरेको छ र ती सामग्री आउने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर बस्नेतलाई जोड्दैछौँ। उहाँसँग कोरोनाले पारेको प्रभाव, नियन्त्रण गर्न पालिकाले खेलेको भूमिका र अन्य विकास निर्माणमा पालिकाको प्रगतिका विषयमा हाम्रो कुराकानी केन्द्रित रहनेछ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्ते, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ अध्यक्षज्यू। धेरैले सोलुखुम्बुमा महामारीले आक्रान्त पार्न नसक्ने आकलन गर्दा गर्दै हिमाली जिल्लामा पनि कोरोना संक्रमित पुष्टि भए। लिखुपिकेको अहिलेको अवस्था के हो, कसरी कोरोना फैलियो अध्यक्षज्यू बताइदिनुहोस् न। हजुर, हाम्रो चाहिँ यस गाउँपालिकाले अब यो दोस्रो लडको चाहिँ यो जुन महामारी फैलेको छ, हामीले यहाँ चाहिँ सावधानी अपनाउने प्रक्रिया अगाडि बढाउँदै पनि कारणवश हाम्रा केही यो गाउँपालिकामा बसोबास गर्ने हाम्रा चाहिँ यहाँ बस्ने लिखुपिकेवासीहरू चाहिँ काठमाडौँबाट अलिक जावत आवत भयो र हाम्रो चाहिँ अहिले यो गाउँपालिकामा लगभग 9,500 जनसङ्ख्या रहेको छ, 5वटा वडा रहेका छन् र हाम्रो चाहिँ काठमाडौँबाट आउने मान्छेबाट चाहिँ त्यो सङ्क्रमण चाहिँ फैलेको भन्ने अहिले हाम्रो गाउँपालिकाको चाहिँ ठहर भयो र अहिले हामीले हाम्रो गाउँपालिकामा 24 जना चाहिँ संक्रमितहरू भेटिनु भयो। त्यसमा हाम्रो 13 जना चाहिँ अहिले हाम्रै यहीँको चाहिँ उपचार पद्धतिबाट चाहिँ उहाँहरू निको भइसक्नु भएको छ र अरूको पनि हामीले अहिले गाउँपालिकाले हाम्रो चाहिँ स्वास्थ्य शाखालाई चाहिँ सबै फुल्ली अधिकार दिएर हाम्रो चाहिँ प्रत्येक वडाका वडा सचिवहरू, यो गाउँपालिका स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, अरू सहयोगी सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर अहिले हामीले यो महामारीलाई चाहिँ कन्ट्रोल। अहिले सक्रिय संक्रमित चाहिँ कतिजना हुनुहुन्छ अध्यक्षज्यू? अहिले हाम्रोमा 9 जना हुनुहुन्छ। हजुर, धेरै अध्यक्षज्यू जस्तो कि यो धेरै स्थानीय तहले महामारीमा तयारी गर्न नसक्दा अवस्था भयावह हुन पुग्यो। तपाईको लागि पनि छोटो समय मात्रै मिल्यो। महामारी नियन्त्रण गर्न भूमिका के खेल्नुभयो? अहिलेसम्म के गर्नुभयो? होइन, अहिलेसम्म हामीले चाहिँ यस गाउँपालिकामा गत वर्ष र अहिले गरेर यो त्यो हाम्रो चाहिँ अक्सिजन कन्टेन्टेसन मेसिनहरू चाहिँ 9वटा हामीले प्राप्त खरिद गरिसकेका छौँ। 14वटा आइसोलेसन चाहिँ हामीले इमर्जेन्सी रूपमा चाहिँ तयारी गरिसकेका छौँ र हाम्रो गाउँपालिकामा एउटा चाहिँ हिमालयन प्रोजेक्ट भन्ने छ। त्यो हिमालयन प्रोजेक्टसँग चाहिँ उहाँले चाहिँ हामीले अनुरोध गऱ्यौँ र त्यो प्रोजेक्टले चाहिँ हामीलाई अलिकता स्वास्थ्य सामग्री सहित उहाँहरूले अक्सिजन सिलिन्डरहरू पनि अहिले चाहिँ तत्कालीन रूपमा हामीलाई 40 लिटरको चाहिँ अक्सिजनहरू पनि हामीलाई चाहिँ उपलब्ध गरिदिनु भएको छ र थप अहिले हामीले औषधिहरू सबै हामीलाई चाहिने कोभिडको प्रक्रियामा चाहिने जति गाउँपालिकाले चाहिँ हामीले कार्यपालिकाबाट चाहिँ आदेश गरेर निर्णय गरिदिएर चाहिँ उहाँहरूलाई चाहिँ स्रोतसहित उपलब्ध गरिदिएर स्वास्थ्य शाखाले सबै खरिद गरेर अहिले हाम्रो 5वटै वडा र त्यो 5वटै वडामा रहेका हाम्रा स्वास्थ्यका इकाइहरू, हाम्रो चाहिँ त्यो आइसोलेसन सेन्टरहरू, क्वारेन्टाइनहरूमा हामीले आवश्यक अहिलेलाई चाहिने चिज चाहिँ सबै एकदमै द्रुत गतिमा हामीले पुर्याइसकेका छौँ। अध्यक्षज्यू, आइसोलेसन निर्माणदेखि संक्रमितलाई घरमै गएर उपचार सेवा लगायतका काममा तपाईहरूको बजेट कति खर्च भयो? विकास निर्माणमा गर्नुपर्ने खर्च महामारी नियन्त्रणमा हुँदा भोलि अरू आयोजनामा शोध भर्ना कसरी गर्नुहुन्छ त? अहिले हामीले चाहिँ गत वर्षकै हाम्रो नीति कार्यक्रममा हामीले यो विपद व्यवस्थापन जोखिम न्यूनीकरण भनेर हामीले 50 लाखको कोष राखेका थियौँ। अहिले तत्कालीन रूपमा हामीले चाहिँ यो विकास निर्माण र हाम्रो चाहिँ चालु खर्चबाट हामीले 20 लाख रुपियाँ चाहिँ काटेर स्वास्थ्यलाई दिएका छौँ र लगभग हामीले यो वर्ष अहिले 40 लाखको हाराहारीमा हामीले गाउँपालिकाबाट चाहिँ हाम्रो चाहिँ विभिन्न सञ्चित कोषको पैसाहरू, हाम्रो चाहिँ त्यो चालु खर्चहरू, पुँजीगत खर्चहरूबाट काट्न मिल्ने पैसा काटेर लगेका छौँ र हामीलाई अहिले यो महामारीले हाम्रो चाहिँ ठुल्ठुला पूर्वाधारहरू, सडक निर्माणहरू, यो चाहिँ आधारभूत हुने विकासहरूलाई त्यति ठुलो खासै असर परेको छैन। हामीलाई एउटै कुरा बाधा के परेको छ भने हामीलाई राजस्व बाँडफाँडबाट यो गाउँपालिकालाई चाहिँ अनुदान प्राप्त हुने अनुदान चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट पुरापुरी त्यो हामीलाई रकम उपलब्ध नभएकोले अहिले पछिल्लो चरणमा आएर हामीले ठुलो झन्झट बेहोरिरहेका छौँ। यो महामारीका बीचमा पूर्वाधार निर्माणमा त असर पर्यो होला नै। अहिले गत वर्षका योजना कति पुरा भए? नयाँ आर्थिक वर्ष सुरु हुन लाग्यो, बजेट ल्याउने चटारो पनि होला, के तयारी गरिरहनु भएको छ अध्यक्षज्यू? अहिले हामी चाहिँ अब यो नयाँ वर्षको चाहिँ आगामी वर्षको चाहिँ हामी बजेट नीति कार्यक्रम बनाउने पनि हामीले चाहिँ सबै हाम्रा माताहतका कार्यालयहरूलाई चाहिँ
सबै भनेको छौँ। हामीले वडा अध्यक्षज्यूहरूलाई भनेका छौँ। हामी पनि अध्ययन गर्दैछौँ र जो गत वर्षको चाहिँ हाम्रा जुन परेका प्रक्रियामा चाहिँ रहेका योजनाहरू छन्, हाम्रा करिब 85% जति योजनाहरू चाहिँ सफल भइसकेका छन्। हाम्रो चाहिँ 15% जति चाहिँ अहिले कोही निर्माण अध्ययन अवस्थामा छन्। यो चाहिँ त्यो प्रधानमन्त्री स्वरोजगारका कार्यक्रम जस्ता र हाम्रा गाउँपालिकाले आधारभूत त्यो चाहिँ वडा र त्यो स्वास्थ्यको लागि चाहिँ गर्नुपर्ने नीतिगत हाम्रो चाहिँ नीति कार्यक्रमका कामहरू, त्यहाँ केही कामहरू चाहिँ हामीले स्वास्थ्य मापदण्ड चाहिँ यो स्वास्थ्यको प्रोटोकल अपनाएर चाहिँ हामीले कामहरू अगाडि बढाइरहेका छौँ। हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। तपाईँको कार्यकालमा यो पटक आउने बजेट अन्तिम होला, किनभने स्थानीय सरकारको कार्यकाल सकिँदैछ। यो बीचमा तपाईँले तपाईँको पालिकाका लागि के गर्नुभयो, के गर्न पाउनु भएन, समीक्षा गर्न सक्नुहुन्छ? हजुर, यो चाहिँ सबै यहाँको जनताको आधारभूत उहाँहरूको चाहिँ चाहना अनुसार, उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले 4वटा बजेट चाहिँ हामीले खर्च गरिसक्यौँ। र त्यो 4वटा बजेट खर्च गर्ने क्रममा मलाई मेरो कार्यकालमा नभएका 2टा कामहरू थिए। त्यो एउटा काम भर्खरै हाम्रो अब यो 1-2 हप्ता अगाडि हामी 1-2 हप्ताभित्रमा हामी प्राप्त गर्दैछौँ। र एउटा काम भनेको चाहिँ हामीले अहिलेसम्म यो जग्गाको चाहिँ वाद विवाद भएर हामीले जग्गा प्राप्ति गर्न नसकेकाले गर्दा गाउँपालिकाको आफ्नो जमिनमा आफ्नो भवन बनाउन बाहेक अरू काम हामीले धेरै सुधार गरेका छौँ। हजुर, हस्त अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। विशेष धन्यवाद। अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय तहले बनाएको आइसोलेसनमा बस्न मान्दैनन् कोरोना संक्रमित। जुम्लाका होम आइसोलेसनका संक्रमित हिँडुल गर्दा नियन्त्रणमै चुनौती। नगर विकास कोष अब पूर्वाधार विकास निगम। नगरपालिकाको भौतिक विकासमा टेवा पुग्ने। दुर्गममा भएका नगरपालिकालाई मुख्य ध्यान दिन नगर प्रमुखका सुझाव। वडामै पुगेर कोरोना भाइरसको परीक्षण गर्दै पाल्पाको तानसेन नगरपालिका। स्वास्थ्य कर्मीलाई तलबको 100% भत्ता दिने घोषणा। र नवलपरासीका सबै स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, तर छैनन् दक्ष चिकित्सक। अस्पताल नै बन्द गर्नुपर्ने बाध्यता। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गाउँघरमै कोरोना उपचारका लागि नवलपरासीका सबै स्थानीय तहले हाई फ्लो नेसल क्यानुला अक्सिजन सहितको कोरोना अस्पताल बनाएका छन्। अस्पतालमा भने चिकित्सक छैनन्, जसले गर्दा बिरामीको सेवा प्रवाहमा समस्या भएको छ। चिकित्सक जो हो नहुँदा अहिले कोरोना अस्पताल सुरु गर्ने कि बन्द गर्ने अलमल भएको छ। नवलपरासीका विभिन्न स्थानीय तहले सञ्चालन गरेको हाई फ्लो नेसल क्यानुला अक्सिजन सप्लाई सहितको आइसोलेसन सेन्टरमा दक्ष जनशक्तिको अभाव देखिएको छ। नवलपरासीको सुनवलबाट पालिका खबरदाता विमल भट्टराईको एक रिपोर्ट।
नवलपरासीको सुनवल नगरपालिकाले आइसोलेसन सञ्चालन गरेको छ। आइसोलेसनमा श्वास प्रश्वासमा समस्या भएका बिरामी छन्। आवश्यक पर्ने आधुनिक स्वास्थ्य उपकरण जडान गरिएको छ, तर उपचार पद्धतिमा स्वास्थ्य उपकरणको पूर्ण रूपमा प्रयोग गर्न आवश्यक पर्ने जनशक्ति छैन। चिकित्सक उपलब्ध नहुँदा एमबीबीएस चिकित्सकबाट हाई फ्लो नजल क्यानोल अक्सिजन वितरण गरेर अस्पताल सञ्चालन गर्नु परेको नगरपालिकाले जनाएको छ। 10 बेडको हामीले एचडियू सञ्चालन गरेका छौँ होइन। यो नगरपालिकाको क्षमताको हिसाबमा चाहिँ यो चाहिँ अलिकति कम छ, किनभने हामीसँग चाहिँ तपाईँको चाहिँ एमडी डक्टर चाहिँ हुँदैन। हामीले मेडिकल अधिकृत तपाईँको चाहिँ एमबीबीएस डक्टरबाट चाहिँ सञ्चालन गरेका छौँ। 2टा एमबीबीएस डक्टर छ। त्यो भएकोबाट हामीले अब यसले तपाईँको चाहिँ अलिकति नर्मल भएको बिरामीलाई त ठिक हुन्छ होइन, तर जसलाई तपाईँको चाहिँ यो भेन्टिलेटरै चाहिने त्यो बिरामीलाई चाहिँ यहाँ हामी राख्दैनौँ, किनभने पछि धोका हुनसक्छ। तर अब करिब हामीले तपाईँको चाहिँ अलिक बेलैमा नगरवासी सचेत हुने हो भने यहाँ आइसकेपछि भेन्टिलेटर चाहिँ खोज्न पर्दैन। नगरपालिकाले 29 शय्याको अक्सिजन सहितको कोरोना अस्पताल सञ्चालन गर्न 2 जना एमबीबीएस चिकित्सक सहित 15 जना स्वास्थ्यकर्मी रात दिन खटेर सेवा दिइरहेका छन्। सीमित स्वास्थ्यकर्मी मात्र हुँदा लगातार सेवा दिइरहनु पर्ने बाध्यात्मक अवस्थामा स्वास्थ्यकर्मी थाकेका छन्। जिल्लाकै रामग्राम नगरपालिका क्षेत्रमा रहेको एकमात्र पुरानो पृथ्वीचन्द्र अस्पतालमा 8 शय्याको अक्सिजन सहितको आइसोलेसन सञ्चालनमा छ। बिरामी शय्या अपुग भएर भुइँमा उपचार गर्नु परिरहेको अवस्थामा 22 शय्या थप गरी जसोतसो 30 शय्या मार्फत अत्यन्त न्यून जनशक्ति तथा चिकित्सकका साथ सेवा पुर्याइएको छ। क्षेत्रमा रहेको पृथ्वीचन्द्र अस्पताल जो चाहिँ प्रादेशिक अस्पताल हो, तर पनि हामीले रामग्राम नगरपालिका क्षेत्रभित्र रहेको कारणले गर्दा यसलाई हामीले आवश्यक एचडियू र आइसियू सेवा दिनको लागि हामीले आर्थिक रूपमा पनि सहयोग गरिराखेका छौँ र हाम्रो नागरिकहरूलाई पनि यहीँबाट सेवा दिने व्यवस्थापनमा हामी लागेका छौँ। र यसको अलावा रामग्राम नगरपालिकाले छुट्टै पनि आइसोलेसन सेन्टर अक्सिजन सहितको निर्माण गरेको छ, तर त्यहाँ आइसोलेसन सेन्टर सञ्चालन गर्नको लागि हामीले दक्ष जनशक्तिको चाहिने माग गर्दा पनि त्यो दक्ष जनशक्ति अहिले चाहिने कसैले पनि अप्लाई गर्ने अवस्था पनि छैन र त्यस कारणले गर्दा आपूर्तिमा एउटा समस्या देखिएको छ। जिल्लाकै एकमात्र प्रादेशिक अस्पतालको रूपमा रहेको पृथ्वीचन्द्र अस्पतालमा 18 जना मात्र स्वास्थ्यकर्मी छन्। अहोरात्र खटिएर भए पनि संक्रमितको उपचारमा तल्लिन्छन्। को लागि जनशक्ति हुनुपर्ने चाहिँ त्यस्तै आइसियूमा जसरी एउटा बिरामीको लागि 1 जना नर्सिङ यता 1 जना कार्यालय सहयोगी त्यसरी गरेर भन्नाले उसको प्रत्येक इच एन्ड एभ्री एक्टिभिटी युवाले नहेर्ने सबै बिरामीका जति रेखदेखि लिएर दर दबाईदेखि लिएर उसको चाहिँ पलका चाहिँ रेकर्डिङ रिपोर्टिङ गर्नुपर्ने, त्यसमा केही गर्यो भने चाहिँ औषधि डाक्टरले जसरी प्रिस्क्राइब गरिदिनु भएछ त्यो हिसाबले दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यसरी नै बुझ्नुपर्छ कि हाई फ्लो नेजल क्यानुलर अथवा चाहिँ एचडी चिकित्सक र भेन्टिलेटर लगायतका स्वास्थ्य उपकरण नहुँदा कोभिडका थोरै जटिल अवस्थाका बिरामीलाई समेत उपचार गर्न नसकेर बिटवल भैरहवा चितवन रेफर गर्नुपर्ने बाध्यता छ। यसैगरी 15 शय्याको अक्सिजन सहितको कोरोना अस्पताल सञ्चालन गरेको बर्दघाट नगरपालिका र 15 शय्याको अक्सिजन सहितको आइसोलेसन सेन्टरको अवस्था समेत उस्तै छ। आइसोलेसनमा एचडियू भनिरहेको छौँ हामीले, त्यसमा त एटलिस्ट क्रिटिकल केयरको स्पेसलिस्ट चाहियो। त्यो पनि नभएर मेडिकल अधिकृत पनि अलिकति क्रिटिकल केयरमा एक्सपोज भएको, अलिकति ट्रेन्ड भएको त्यस्तो जनशक्ति चाहियो। त्यहाँ खालि हामी कम्पिटिसनमा होइन एचडियू बनायौँ 10 बेडको 5 बेडको, त्यो त्यति मैले देखिरहेको छु। यहाँ जताभावी त्यही सुनिरहेको छु। त्यसले गर्दा अहिले पनि नेपाल सरकारले पनि भनिसकेको छ जताभावी यो आइसोलेसन सेन्टरको नाममा यो जताभावी यो सब नखोलौँ। हालै मात्र स्वास्थ्य मन्त्रालयले अक्सिजन प्लान्ट स्थापना र एचडियू सेवा सहितको सेवा विस्तार गर्न जिल्लाकै पुरानो पृथ्वीचन्द्र अस्पताललाई स्वास्थ्य मन्त्रालयको 2 करोड 74 लाख, प्रदेश सरकारको 15 लाख, स्थानीय तहको 15 लाख गरी कुल 3 करोड 4 लाख बजेट प्राप्त भए पनि सेवाहरू कहिलेसम्म सञ्चालन हुने हो अन्यल देखिन्छ। नवलपरासीमा 7 स्थानीय तह मध्ये 3वटा सुनवल बर्दघाट रामग्रामले अक्सिजन सहितको अस्थायी कोरोना अस्पताल एवं आइसोलेसन सञ्चालन गरेका छन्। चिकित्सकको अभावले स्थानीय तहलाई आफूले सञ्चालन गरेको अस्पताल चलाउने कि बन्द गर्ने भन्ने अलमल कायम छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। तनहुको बन्दीपुर गाउँपालिका कार्यालयले एकल गोरु पाल्ने किसानलाई 1 थन हलो अनुदानमा वितरण गर्ने, गोरु विस्थापित हुनबाट जोगाउन र कृषि उत्पादनमा आत्मनिर्भर बनाउने पालिकाको उद्देश्य। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले नागढुङ्गा कलङ्की सडक खण्डमा वृक्षारोपण गर्ने, बोट बिरुवा र फुल रोप्नका लागि चालु आर्थिक वर्षमा 50 लाख रुपैयाँ रकम विनियोजन।
झापाको भद्रपुर नगरपालिकाको आयोजनामा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सुदृढीकरण परियोजनाका विषयमा अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि तथा बैंकका प्रतिनिधिको सहभागिता। काभ्रेको नमबुद्ध नगरपालिका र रोशी गाउँपालिकाका कर्मचारीका लागि सकारात्मक सोच सम्बन्धी तालिम जारी। 3 दिने तालिममा 2वटा पालिकाका 30 जना कर्मचारीको सहभागिता। दाङको तुलसीपुर उपमहानगरपालिकाभित्र तुलसीपुर विकास प्राधिकरणले सडक कालोपत्र गर्न सुरु गर्यो। वार्षिक 60 किलोमिटर सडक कालोपत्र गर्ने पालिकाको लक्ष्य। रुकुम पूर्वको भूमे गाउँपालिकाको गुनाममा एक घर एक धारा आयोजना सम्पन्न। योजनाबाट 113 घरधुरी लाभान्वित। सरकारद्वारा स्थानीय तहमा कामकाजमा कर्मचारी खटाउने कार्य अर्को व्यवस्था नभएसम्मका लागि स्थगित। कामकाज तथा सरुवालाई व्यवस्थित गर्ने सफ्टवेयर निर्माण हुने क्रम जारी। बागमती प्रदेशको राजधानी हेटौडासँग हालसम्म सडक सञ्जाल नजोडिएका स्थानीय तहका केन्द्रलाई सडक सञ्जालसँग जोडिने। धादिङको धुनीबेसी नगरपालिका, काभ्रेको खानीखोला, सिन्धुलीको 3 पाटन र रामेछापको दोरम्बा गाउँपालिकामा कार्यक्रम सुरु। भक्तपुर नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा समय बचत तथा ऋण सहकारी संस्थाद्वारा 50,500 रुपैयाँ सहयोग। नगर प्रमुख सुनिल प्रजापतिलाई रकम हस्तान्तरण। स्मार्ट सिटीको अवधारणामा अघि बढ्दै गरेको स्याङ्जाको वालिङ नगरपालिकाले विपद पोर्टल सञ्चालनमा ल्यायो। जोखिम न्यूनीकरणका लागि सहयोग पुग्ने दाबी। उदयपुरको कटारी नगरपालिका क्षेत्रमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित परिवारको तथ्याङ्क सङ्कलन सम्पन्न। अब जग्गा नाप्न फिल्डमा कर्मचारी खटाइने। नवलपुरको उपसेकोट गाउँपालिकामा नागरिक आरोग्य सेवा केन्द्र सञ्चालन। केन्द्रबाट नागरिकलाई निशुल्क रूपमा आधारभूत सेवा प्रदान गरिने। वर्षाको बिन्दवासिनी गाउँपालिका 2 का वडा अध्यक्ष सञ्जय चौहानले वडा कार्यालयको कामकाजका लागि पालिकाबाट लिएको मोटरसाइकल फिर्ता गरे। शाहले आफ्नै सवारी साधन प्रयोग गर्ने। गुल्मीको तमघासमा आयुर्वेद सेवा केन्द्र विस्तार। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भुसालले गरे सेवा केन्द्रको उद्घाटन। रौतहटको कटहरिया नगरपालिका अन्तर्गत रहेका प्राथमिक स्वास्थ्य केन्द्रमा अनलाइन मार्फत रसिद काट्न सुरु। बिरामीलाई सहज। मकवानपुरको बागमती गाउँपालिकाले राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता गर्ने। आगामी चैत्र 2रो सातादेखि राष्ट्रिय स्तरको गोल्ड कप फुटबल प्रतियोगिता गर्न लागि गाउँपालिकाद्वारा जानकारी। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ले मरेका कुखुरा जत्थाभावी नफाल्न वडावासीलाई गर्यो आग्रह। जत्थाभावी फालेको फोहोर तथा मरेका कुखुराका कारण वडामा दुर्गन्ध फैलेको जनगुनासो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका छात्रलाई निशुल्क सेनिटरी प्याड वितरण सुरु। 21 मावि र 14 आधारभूत विद्यालयमा पढ्ने 3,310 छात्रलाई प्याड वितरण गरिने। नवलपुरको देवचुली नगरपालिकाको वडा नम्बर 9 पुनः सरसफाई मुक्त क्षेत्र घोषणा। 45 वटा सूचक पूरा गरेसँगै नगर प्रमुख पुनः कुमार श्रेष्ठले सरसफाई मुक्त क्षेत्र घोषणा गरे। र मोरङ र इलामको सङ्गमस्थल कुइनेटार पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै मोरङको मिक्लाजुङ गाउँपालिका र दक्षिणी इलामको चुलाचुली गाउँपालिका जोड्ने कुइनेटारमा बन्यो झोलुङ्गे पुल। सेनिटरी प्याड वितरण सुरु। 21 मावि र 14 आधारपालिकाका छात्रलाई निशुल्क सेनिट विद्यालयमा पढ्ने 3,310 छात्रलाई प्याड वितरण गरिने। नवलपुरको देवचुली नम्बर 9 पुनः सरसफाई देवचुली नगरपालिकाको वर्फाई मुक्त क्षेत्र घोषणा। 45 पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। स्थानीय तहले बनाएको आइसोलेसनमा बस्न मान्दैनन् कोरोना संक्रमित। जुम्लाका होम आइसोलेसनका संक्रमित हिन्डुल गर्दा नियन्त्रणमै चुनौती। नगर विकास कोष अब पूर्वाधार विकास निगम। नगरपालिकाको भौतिक विकासमा टेवा पुग्ने। दुर्गममा भएका नगरपालिकालाई मुख्य ध्यान दिन नगर प्रमुखका सुझाव। वडामै पुगेर कोरोना भाइरसको परीक्षण गर्दै पाल्पाको तानसेन नगरपालिका। स्वास्थ्य कर्मीलाई तलबको 100% भत्ता दिने घोषणा।
र नवलपरासीका सबै स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, तर छैनन् दक्ष चिकित्सक। अस्पताल नै बन्द गर्नुपर्ने बाध्यता। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।